ना जामनी भाई ना तिमी बिना गाउँ जानै मन छैन जप्दैन म थप्दै तेल बाल्दै दियालु तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु बोली सुन्न नपाउँदै हुन्छ उज्यालो बोली सुन्न अझै रुनु होला हामी त अहिले भर्खर हेर्दै थियौँ रोइसक्यौँ धेरै रुनु होला पहिलाको हाम्रो यो दूरदर्पणमा जति अहिले आउँदा किन छोपिनँ भने सुन्दा मिठो छ क्या उनको आवाज सुन्नको लागि म चुपो लगाएर बसिरहेको मलाई लागेको छ तर उहाँको सोच विचार चाहिँ एकदमै महान छ उहाँ चाहिँ एकदम महान हुनुहुन्छ त्यो भएर पनि मलाई एकदमै खुसी छु म उहाँको सोच चाहिँ मलाई एकदमै मन पर्छ तिम्रै लागि परदेशी भएको थिए फर्के आमा जुन बाटो आएको थिएँ जप्दैन म थप्दै तेल बाल्दै दियालो तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु बोली सुन्न नपाउँदै हुन्छ उज्यालो मेरै आवाजमा गीत चाहियो भन्नुभयो लाखौँ लाख दर्शकहरूले र बालकुमार सरप्रति म नमन गर्न चाहन्छु उहाँको गीत गाएर म आज यो स्थानसम्म पुगेको छु र लाखौँ लाख दर्शकहरूले पनि मलाई धेरै माया दिएर यहाँसम्म पुर्याउनु भएको छ म धेरै खुसी छु सायद जीवनको पहिलो खुट्किलो चाहिँ आज पुरा सबै सबैमा नमस्कार लालीगुराज डट कम लगायत सम्पूर्ण मिडिया हेरेर बस्नु भएको छ र आज चाहिँ भर्खरै मात्र जप्दै नाम आमा बोलको गीत सार्वजनिक भएको छ र यो गीतको विषयमा यही गीतसँग जोडिएका कलाकार टिम अनि सँगै यो गीतको विषयमा थोरै समीक्षा गर्नका लागि गायिका लोकप्रिय गायिका बबिता पानियाजेरी जोडिनु भएको छ गायक बालकुमार श्रेष्ठ त्यसै गरी गायक मिनबहादुर विश्वकर्मा सँगै यो गीतका निर्देशक आदरणीय व्यक्तित्व यी नेपाल रोधी घरका पनि सञ्चालक समेत रहनुभएका विष्णु शर्मा पनि सँगै जोडिनु भएको छ सबैलाई स्वागत छ सुरुवातमा धन्यवाद अब अलिकति विषय हामी आज अलिकति फरक तरिकाले जोडिएको भए हुनाले तलैबाट माथि जाउँ पहिला मिनबाट सुरु गरौँ यो मिनको भाग्यरेखा यो गीत अलिकति सबैले मिनकै भाग्यरेखा किन पनि भनियो भने यो गीत आएको यो गीत उहाँले सुरुमा दोहोरी गाएपछि नै अझै यो गीतको विषयमा बढी चर्चा भयो आज तपाईँको पहिलो गीत अफिसियल्ली गीत बजारमा आयो भिडियो पुरै हेर्नुभयो कस्तो लाग्यो एकदमै खुसी छु सर म त सर्वप्रथम र मलाई यति धेरै माया गरेर मेरै आवाजमा गीत चाहियो भन्नुभयो लाखौँ लाख दर्शकहरूले र बालकुमार सरप्रति म नमन गर्न चाहन्छु उहाँको गीत गाएर म आज यो स्थानसम्म पुगेको छु र लाखौँ लाख दर्शकहरूले पनि मलाई धेरै माया दिएर यहाँसम्म पुर्याउनु भएको छ म धेरै खुसी छु सायद जीवनको पहिलो खुट्किलो चाहिँ आज पुरा भएको छ र पहिलो सपना चाहिँ मेरो आज पुरा भएको छ मलाई भन्न चाहन्छु तपाईँले सोच्नु भएको थियो यो गीतमा यति मिठो आवाज तपाईँभित्र हुन्छ मतलब अझै भन्नुपर्दा रेकर्डेडमा पनि अझै मिठो आउँछ भन्ने सोच्नु भएको थियो मलाई यो त मैले सोचेकै थिएन सर त्यो गीत गाउँदा पनि म सायद यहाँसम्म पुग्छु भन्ने मलाई थाहा नै थिएन मैले यो गीत गाउँछु म धेरै पहिलादेखि यो गीतको धेरै फ्यान हो अनि यो गीत सानै छँदा म अस्ति किप्याड मोबाइलमा सुन्दै गर्दा म एकदमै सुन्थेँ अनि त्यो भएर त्यो दिन मलाई रोधी घरमा ए नेपाल सरी दूरदर्पण रोधी घरमा मलाई बोलाउनु भयो हिक्मत क्षेत्र साई दाजुले त्यसपछि मैले त्यहाँ गाउँदा मैले एकदमै भित्री मनदेखि नै गाएको थिएँ सायद त्यो गीत गाउँदा गाउँदै म त्यहाँ रोएँ पनि त्यहाँ साइडमा प्रकाश दाई हुनुहुन्थ्यो उहाँ पनि रुनुभयो र धेरै लाखौँ लाख दर्शक आमा बुबाहरू पनि रुनुभयो आज मात्रै गीत हाम्रो मेरै आवाजमा दाजु बालकुमार श्रेष्ठ अनि पूर्णकला विषय दिदीको आवाजमा गीत आएको छ र हेर्नु होला भर्खरै मात्रै हामीले यी नेपाल युट्युब च्यानल अफिसियलबाट पब्लिस भएको छ हेर्नु होला अझै रुनु होला हामी त अहिले भर्खरै हेर्दै थियौँ रोइसक्यौँ धेरै रुनु होला
पहिलाको हाम्रो यो दूरदर्पणमा जति मन पराएर हुनुभएको थियो त्यति नै रुनु होला भन्न चाहन्छु म। ओके, अब बालकुमार श्रेष्ठसँग जोडिन्छु, त्यसपछि म बबिता बानर्जीसँग आउँछु। बालकुमारजी, समग्रमा तपाईँको गायन पाठ त योभन्दा अगाडि नै चर्चामा आयो, तपाईँले जुन रूपमा आवाज दिनुभएको गीत, आज यो गीत फेरि तपाईँले गाउँदाखेरिको 10 लाख हेर्दै गर्दा आज 10 लाख पुगेकै दिन गीत रिलिज भएको छ र आज मिन यो गीतमा जोडिनु भएको छ र गायिकामा पनि अलिकति फरक शब्द राखिएर भनौँ न तपाईँको पनि फरक शब्द समावेश भएर गीत आयो। गीत 33 मिनटको गीत हेर्दा तपाईँले बनाएको जस्तो लेखेको जस्तै गीत भएछ कि नै? सर्वप्रथम सबैलाई नमस्कार मेरो तर्फबाट फेरि पनि, र धन्यवाद कमल सरगम लगायत सम्पूर्ण मिडियाहरूलाई। अब यो मैले बारम्बार पहिलाबाट भन्दै आएको कसैको यो कथा होला, कसैको यथार्थ, र मेरो आफ्नो यथार्थ कथाभित्र रहेर त्यही कथाको म पात्र अनि म आफैले शब्द सङ्गीत गरेको गीत भएको नाताले पनि, र म आफै पनि अब हामीले कति दिन सुटिङ गऱ्यौँ, कहाँ कहाँ गऱ्यौँ भन्ने कुरा अलग रह्यो, म गरिनँ अहिले। म आफै पनि सुटिङमा पनि पुरै खटेको भएको भएर पनि त्यसमा यो गीतले कथाले खोजेको जस्तो दृश्यहरू नपाउला कि भन्नेमा त दुई मात्रै थिएन, सबै कुरा जस यो गीतले खोजेको कुराहरू हामीले दिने कोसिस गरेका छौँ। दर्शकहरूले अब कस्तो प्रतिक्रिया दिनुहुन्छ, कसरी रुचाइदिनुहुन्छ भन्ने कुरा अलग कुरा रह्यो, र गायकीको कुरा गर्नुपर्दाखेरि मेरो गायन बाहेक दिदीको कुरा गर्नै परेन, पूर्णकला दिदीको, मिन भाइले पनि असाध्यै मिठो गर्नुभएको छ। समग्रमा हाम्रो तर्फबाट बेस्ट दिने कोसिस गरेका छौँ, अब उहाँहरूले पक्कै पनि माया गरिदिनुहुनेछ भन्ने म लगायत हाम्रो सम्पूर्ण टिमको चाहिँ अपेक्षा छ। ओके, अब यो 3 दिनको सुटिङको कुरा जोडौँ न, कहिले एयरपोर्ट, कहिले गाउँ, कहिले कता भनौँ, यो सबै चिज अस्पतालदेखि एयरपोर्टसम्म, एयरपोर्टदेखि गाउँ घरसम्म सबै समावेश गर्दाखेरि यो सबै कलाकार पार्टहरूलाई सम्हाल्न कत्तिको गाह्रो हुँदो रहेछ, तपाईँले त्यो देख्नुभयो नि होइन, प्रत्यक्ष निर्देशकसँग नि सोधौँ अहिले पछि, त्यो तपाईँले चाहिँ कत्तिको गाह्रो महसुस गर्नु? यो प्रश्न उहाँलाई नै गर्नुभएको भए हुन्थ्यो, तैपनि कलाकार यो गीतमा जोडिने हुने अथवा जुनसुकै प्रोजेक्ट गर्दाखेरि पनि सबैभन्दा ठुलो कुरा चाहिँ कलाकारको हुन्छ, कलाकारहरूकै हात हुन्छ, यसर्थमा त्यसमा म्यानेजमेन्ट भन्ने कुरा पनि हुन्छ, र कलाकारहरूले देखाउनु भएको त्यहाँ जुन एक किसिमको उत्सुकता थियो, आफैमा गीत मन पराइसक्नु भएको थियो, त्यसमा पनि त्यहाँ जोडिनु हुने कलाकारहरूको अथक मेहनत, कसैले पनि हतार गर्नु भएन, कसै कोही पनि आत्तिनु भएन, ढुक्कले काम गरिदिनु भयो, समय दिनुभयो। म सबै यो गीतसँग जोडिनु हुने सम्पूर्ण प्राविधिक कलाकारहरू सबै सबैलाई पनि यति बेला सम्झिरहेको छु। बाध्यता कारण कोही सुटिङमै हुनुहुन्छ, कोही अहिले धादिङमा चलिरहेको, हाम्रो 7 औँ रनिङशील दोहोरीको कारणले गर्दाखेरि सबै हामी टिममा उपस्थित हुन सकेनौँ, सबै सबैप्रति धन्यवाद दिन चाहन्छु। बबिता बानिया जेरीसँग यो गीतको सम्बन्ध त छैन, तर गीत सङ्गीतसँगको सम्बन्ध त छ नि त, होइन? त्यो भएर मैले तपाईँसँग केही प्रश्न सोधेँ, यो गीतसँग अलिकति केही न केही मित्रता त छ, आमा भन्ने शब्द सबैसँग समावेश भएको हुनाले, तपाईँ अलिकति गीतको समीक्षा राम्रोसँग गर्ने व्यक्ति भएको हुनाले पनि आजको गीत हेरिसकेपछि कस्तो महसुस गर्नुभयो, सबै पार्टहरूलाई अलिकति बताइदिनुहोस् न, 32 मिनट मजाले हेरेर बस्नु भएको व्यक्ति पनि हो। सर्वप्रथम त फेरि रिभिडियो गरेर बजारमा आएको यो नयाँ गीतलाई मेरो सम्पूर्ण टिम, बालकुमार लगायत सम्पूर्ण टिमलाई शुभकामना छ। आमा शब्द आफैमा ओजनदार, जुन उपमा दिँदा पनि कहिले पनि नपुग्ने शब्द र सबैको जीवनमा हुने रहने शब्द हो। संयोग के हुन्छ, कसैलाई त्यो घटना नपरेको हुनसक्छ, कसैलाई परिसकेको हुनसक्छ, तर म यहाँ साथीहरूसँग बसेर मैले मिन भाइले गाएपछि याद गरेँ त्यो गीत चाहिँ बालकुमारकै रहेछ, मलाई त्यो थाहा थिएन। हामी धेरै लामो समयसँगै काम गऱ्यौँ, धेरै गीतहरू उसको अरूले नसुने गीत पनि मैले सुनेँ, तर यो गीत सुन्ने मौका चाहिँ मैले पाएर हिँड्छु। पछि मिनको आवाजमा आइसकेपछि त्यसपछि मैले हेरेँ अनि म सुझाव दिने पक्षमै थिएँ यो गीत फेरि गर्नुपर्छ भनेर, तर मैले सुझाव दिनुभन्दा अगाडि अडियो रेकर्ड भएर भिडियो पनि बजारमा आयो र म त्यसमा डुबेर हेरेँ र आफूलाई वास्तविक जीवनमा नपरे पनि जीवनमा परेको महसुस भयो र मैले आफूलाई सम्हाल्न सकिनँ।
जो जसको आमा हुनुहुन्न उहाँहरूप्रति सहानुभूति प्रकट गर्न चाहन्छु र धेरै लामो समयपछि नेपाली लोकदोरीको क्षेत्रमा एउटा धित मरेर सुन्न मिल्ने रुन मिल्ने टाउको ठोक्याउन मिल्ने गीत आएको छ अडियो त्यस्तै राम्रो छ भिडियो त्यस्तै राम्रो छ पुरै समय पुरै भिडियो हेर्नुभयो भने यहाँहरूले केही न केही महसुस गर्नुहुनेछ र मैले चाहिँ विकृति विसङ्गति व्यथिति चिर्ने एउटा वास्तविक र कालजयी गीत आएको महसुस गरेको छु। बबिता बानिया जेरीको पनि समग्र कुराकानी सुनिहाल्यौँ अलिकति म पछाडि आउँछु। यो गीत निर्माण गर्न निर्देशकको ठुलो भूमिका हुन्छ र सम्पादन कक्षमा वर्षौँदेखि त्यो योगदान दिने व्यक्ति अहिले पछिल्लो समय निर्देशन पाटोमा पनि निरन्तर हुनुहुन्छ विष्णु शर्मा अत्यन्तै राम्रो निर्देशन गर्ने व्यक्ति। तिन दिन लगातार सुटिङ गर्नु पऱ्यो कि अलिक ठुलो स्वरमै बोल्नु पर्ला तपाईँले होइन तपाईँको स्वर पनि ठुलो छ। त्यो तिन दिन सुटिङ गर्दै गर्दा त्यो तिन दिनको प्रतिफल प्राप्त गरे जस्तो लागेको छ कि छैन? सर्वप्रथम सबैजनालाई नमस्कार। म चाहिँ खासमा निर्देशक भन्दा नि सम्पादक हुँ। विगत 17-18 वर्षदेखि सम्पादनको क्षेत्रमा रहेर काम गरिरहेको छु र यो निर्देशन भन्ने पाटो चाहिँ मैले त्यति धेरै गर्दिनँ निर्देशनको काम। यो भनेको एउटा अब्जसै काम गर्ने होइन। केही गीतहरू हामीसँग जोडिएका हाम्रो चाहिँ तपाईँको संस्थासँग जोडिएका गीतहरू चाहिँ मैले आफैले निर्देशन गर्ने गरेका छु र यो तिन दिनको सुटिङमा जति हामीले चाहिँ जुन किसिमले दुःख गऱ्यौँ होइन सिनियर कलाकारहरूदेखि लिएर जुनियर आर्टिस्टहरूसँग काम गर्दाखेरिको छेड त्यो त्यो दुःख त्यो जुन एउटा हुन्छ नि मेहनत चाहिँ हामीले भिडियोमा चाहिँ सर्वत जस्ताको तस्तै देखाउने प्रयास गरेका छौँ होइन। अब त्यो हाम्रो प्रयासलाई दर्शकहरूले कसरी लिनुहुन्छ भन्ने कुरा हाम्रो तर्फबाट हामीले चाहिँ सर्वत चाहिँ चाहिँ तपाईँको सयमा सय नै दिउँ भनेर हामीले प्रयास गरेका छौँ। ओके अब फेरि एकचोटि म तल जान्छु। जस्तो बालकुमार श्रेष्ठलाई त्यो पहिलो तपाईँको भेट हुँदै गर्दाखेरि त्यो पहिलो प्रश्न मैले सोधेको थिएँ उहाँलाई तपाईँले गीत दिन सक्नुहुन्छ त्यो तपाईँको सन्तान हो तपाईँले उहाँसँग जोडिन सक्नुहुन्छ भन्दै गर्दा तपाईँले मिन आफूले स्वीकारेर म यो गीत गाउँछु भने म चाहिँ उहाँलाई दिन्छु भन्नुभएको थियो। त्यो अनुसार तपाईँको सबै आफ्नो बाचा पनि पुरा गर्नुभयो उहाँले पनि चाहनुभयो त्यो सबै भयो। गीत अलिक रिक्सी पनि छ किनकि स्लो प्याटर्नका गीतहरू त्यति धेरै चल्दैन नचले पनि त्यो एउटा वातावरणमा यो गीत आइसकेपछि पक्कै दर्शकले माया गरिरहेको हुनाले यो गीतको चर्चा हुन्छ। मैले सोध्न खोजेको चाहिँ यति धेरै लगानी गर्नुभएको छ तिन दिन सुटिङ गर्दा त केही नभए पनि 4-5 लाख त तपाईँहरूको नर्मल खर्च भएको छ केही नभए पनि अब त्यो बाहेकका इक्विपमेन्टहरू अरू होला यो व्यवस्थापन नयाँ कलाकारको लागि या खर्च यो सबै खर्च नयाँ कलाकारको लागि तपाईँहरूले किन रिस्क मर्नु भयो? कि बोल्दै नबोल्ने बोलेपछि बोली पुरा गर्नुपर्छ भन्ने मानसिकता मेरो चाहिँ पहिलाबाट नै हो। फेरि म फेरि संस्थागत रूपमा जोडिन चाहन्छु। यी नेपाल हृदयघर एउटा त्यस्तो नेपाल हृदयघर हो जो कुनै पनि स्पोन्सरबाट चलेको छैन अहिलेसम्म पनि जो हामी आफैले दुःख गरेका छौँ यी नेपालले यी नेपाललाई नै बचाएको अवस्था छ र हामीले खालि लाइब्रेरी मात्रै गरेका छैनौँ धेरै अफिसियल गीतहरू उस्तै पऱ्यो भने झन्डै महिनाको एउटाको हिसाबले बजारमा आइरहेको छ र त्यो गीतहरू पनि सबै नेपालसँग जोडिएका कलाकारहरूसँग सम्बन्धित छन् र त्यहाँ कुनै पनि स्टार कलाकारहरू नजोडिकन पनि करोड कलममा गीत पुर्याउन सकिन्छ है भन्ने एउटा ज्वलन्त उदाहरण पनि हामीले दिएका छौँ। यसर्थमा मलाई मेरो इन्टरभ्यू हेरिसके पछाडि मेरा नजिकका धेरै कलाकार साथीहरूले चाहिँ गाली गर्नुभएको थियो तैँले आफ्नो दस्तावेज मेटाउने भइस या त्यो भाइले लाइभ गाउनु दिए ट्र्याक गाओस् जेसुकै गाओस् तैँले त्यो अफिसियल नै चाहिँ रेकर्ड गराउनु दिनु नहुने भन्ने कुरा गर्नुभयो। होइन म 14-15 वर्ष अगाडि जन्मिए मिनभन्दा अगाडि साङ्गीतिक क्षेत्रमा तर फेरि पुनर्जन्म चाहिँ मलाई मिनले दियो त्यस कारणले गर्दाखेरि म मिनलाई राजी खुसी दिन्छु दिएको हुँ उनको लागि मैले खर्च पनि गर्दैछु र सबैभन्दा ठुलो कुरा म चलाउला नचलाउला नचले पनि 15 वर्ष हिँडिरहेँ नकुदे पनि कुदिनँ तर हिँड्न छाडेको थिइनँ। अब बाँकी मिनको साङ्गीतिक भविष्य उज्जवल रहोस् भनेर मैले मिनको लागि रिस्क मोलेको छु है भनेर मैले उहाँलाई जवाफ दिन्थेँ। मैले बोलेको कुराहरू र हिजोको दिनदेखि नेपाली घरले गर्दै आएको कुराहरूको निरन्तरता हो र मिन बिचमा जोडिनुभयो मिन जोडिएर र कस्तो दिनमा गाउनु भएछ दूरदर्पणमा यति बेला म बाल गायक सुप्रिम मल्ल ठकुरीको बुवा कृष्ण ठकुरी सरलाई पनि सम्झिन चाहन्छु। उहाँले मलाई अगाडि नै भन्नुभएको थियो सर तपाईँको गीत मैले गाएको छु मेरो दोरी चल्ला नचल्ला तर त्यो भाइले गाएको तपाईँको गीत चाहिँ भाइरल हुनेवाला छ है सर भनेर यसै गरी भन्नुभएको थियो नभन्दै त्यही भयो र मिनको कारणले गर्दाखेरि
नचिन्ने दर्शकहरूको लागि म पनि चिनिने अवसर पाएँ। यसर्थमा त भाइप्रति सबै कुरा पैसा होइन नि त, पैसाले केही पनि हुँदैन यो दुनियाँमा, पैसाले पुराण बजाउन सकिँदैन भन्ने कुरा भिडियो पनि देखिएको छ होइन। त्यस कारणले मनभन्दा दुनियाँमा ठुलो केही पनि छैन। त्यस कारणले बालकुमारलाई अझै हाइट थपिदिनको लागि मिन भाइको पनि ठुलो हात रह्यो यसरी बुझ्दाखेरि, र मेरो तर्फबाट पनि मिन भाइलाई केही दिनपर्छ भनेर हामीले रिस्क नै मोलेको भनेको दुवैको गुरु भेटी भयो होइन। अब आज एउटा गुरु भेटी, मैले अघि भने मिन भाइले एउटा गुरु भेटी पाउनु भएको छ बालकुमार श्रेष्ठबाट। तपाईँले अस्ति पनि मेरो गुरु, मेरो यो सङ्गीत यात्रा म कसैलाई पुज्छु भने त्यो चाहिँ बालकुमार श्रेष्ठलाई पुज्छु भनेर तपाईँले भन्नुभयो। यो जीवनमा कोही व्यक्ति मेरो गुरु भन्न पाउँदा पनि गर्व लाग्दो रहेछ है। एकदम आज बालकुमारलाई गुरु भन्न पाउँदा चाहिँ होइन, उहाँलाई मैले सङ्गीत क्षेत्रमा अब म प्रवेश गर्दै गर्दा या मेरो यात्रा यो गीतबाट सुरु भयो भन्नै पाउँदा भन्न पाउँदा कतिको खुसी लागेको छ। एकदमै धेरै खुसी छु सर, म उहाँकै गीतले म सायद यो अवस्थामा छु। सायद त्यो अरू गीत गाएको थिएँ भने म सायद यहाँ हुन्थेन, हुन्थेँ होला अलि पछाडि नै हुन्थ्यो होला सायद। यो गीत गाउँदा मैले अझै छिटो दर्शकहरूको धेरै माया पाएँ, त्यो भएर पनि म एकदम खुसी छु आज। म चाहिँ यो गुरु भन्ने शब्दमा अलिकति मेरो आपत्ति छ। मिनको गुरु म होइन, हिजो पनि थिएन आज पनि होइन, म चाहिँ उसको सहकर्मी हो अहिले। सहकर्मी भए उसको पनि सङ्घर्ष आफ्नै छ। भोइस अफ नेपालदेखि वास्तवमा उनको आवाज वास्तविक कलाकारिता भएर नै मैले पनि त्यो तन मन वचनले उनलाई सहयोग गरेको हो। उनको चाहिँ गुरुभन्दा पनि म चाहिँ सहकर्मी सहकर्मी। ओके, अब यो रिक्स छ नि मिन, जस्तै तपाईँले अरू गीतहरू पनि गर्नुभयो, कतिपय गीतहरू स्टुडियोमै आए होइन, स्टुडियोको भोकल जस्तो तरिकाले मात्र धेरै खर्च गरेर तपाईँ सुटिङ पनि हेर्नुभयो, मेरो लागि चाहिँ यति किन रिक्स म ल्याए होला जस्तो लागेको छ नि तपाईँलाई। मलाई लागेको छ, तर उहाँको सोच विचार चाहिँ एकदमै महान छ, उहाँ चाहिँ एकदम महान हुनुहुन्छ, त्यो भएर पनि मलाई एकदमै खुसी छु म। उहाँको सोच चाहिँ मलाई एकदमै मनपर्छ मनपर्छ। अब एउटा टुक कथा गाउनु पऱ्यो तपाईँले यो गीतको, सबैलाई मनपर्ने गाइराखेको त छँदैछ, तर आज चाहिँ अब त्यहाँ अलिक धेरै शब्द प्रयोग भएको छ नि, तपाईँले गाए मध्येमा अलिकति सुन्न सुन्न लाग्ने शब्द कुन हो त्यो चाहिँ बुढा भाषण बुढा भाषण नजाम्ने भाइन तिमी बिना गाउँ जानै मन छैन, जप्दै नाम थप्दै तेल बाल्दै दियालो तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो नजाम्ने भाइन तिमी बिना गाउँ जानै मन छैन, जप्दै नाम थप्दै तेल बाल्दै दियालो तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। जाँदा जाँदै समग्रमा गीतको विषयमा कुरा भइहाल्यो होइन, बालकुमार श्रेष्ठको आवाजमा पनि एउटा टुक्का चाहिँ होइन, मैले भाइले गाउँदा किन छोपिनँ भने सुन्दा मिठो छ क्या उनको आवाज सुन्नको लागि म चुप लगाएर बसिरहेको हुन्छ। तिम्रै लागि परदेशी भएको थे फर्के आमा जुन बाटो आको थे, जप्दै नाम थप्दै तेल बाल्दै दियालो
तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, भोलि सुन्न नपाउँदै हुन्छ उज्यालो। धन्यवाद। तपाईँले यो शब्द गाउँदै गर्दाखेरि तपाईँले यो गीतमा चाहिँ दाई र भाइको कथा अलिकति मोड्नु भएको छ, तर वास्तवमा यो गीत तपाईँकै जीवनको भन्नुभयो दाई, ठ्याक्कै रियालिटीमा पनि नजाउँ भनेर पनि हो। खासमा मेरो दाई चाहिँ बाहिर, म चाहिँ भित्र हो। यो यसमा चाहिँ म चाहिँ बाहिर अनि दाई चाहिँ भित्र बनाएको जस्तो गीतमा पनि दाई पछि आएको, मम्मी बितिसकेको, दाई पछि आउनु भएको सायद आमाको काम गर्दै गर्दाखेरि बिचमा आउनुभएको। दाई चाहिँ दोस्रो कि तेस्रो दिनमा आउनुभएको, दोस्रो दिनमा के अरे आउनुभएको थियो। अनि मैले चाहिँ ठ्याक्कै फेरि दाईको पनि साँच्चै मेरै कथा बनाएछ भनेर चित्त दुख्ला कि जस्तो पनि लाग्यो। अनि ठ्याक्कै उल्टो गराउँछु, म चाहिँ बाहिर हुन्छु, दाईलाई भित्र राख्छु भनेर त्यो एउटा कथा चाहिँ मैले ठ्याक्कै रिभर्स गराएको। मेरो परिवारहरूको चित्त नदुखोस् ठ्याक्कै नै बनाएछ यसले नभनन् भनेर हो। कतिपय कुराहरू कथा पनि त फरक हुन्छ, गीतका लागि मिलाउनु पर्ने हुन्छ होइन। त्यो कारणले तपाईँले यो गीत जस्तो एक्लै बसेर चाहिँ हेर्नुभयो कि नाइ विष्णु सरलाई राखेर? मैले त हरेक साँझ म दोहोरी साँझ पनि काम गर्ने भएको भएर, मतलब यो भिडियो बनिसकेपछि, भिडियो त बल्ल आज रिलिज गरियो, मैले प्रिमियरमा एकचोटि हेरेँ, बिचमा रफ हेऱ्यौँ हामीले अलिअलि, अनि त्यसपछि फेरि अहिले यता र उता हाम्रो आफ्नै पाटो छ, यता कुद्ने उता कुद्ने पनि भइरहेको छ। अडियो चाहिँ कानमा एयरफोन लाउने सु त्यही सुनेर सुत्ने, छिटै निदाइन्छ पनि अनि आनन्द आउने खालको थियो छ। यो गीत सुनेर तपाईँ अरूले जति त हेर्नुभयो होइन, गीत सुनेर पनि नसुनेर पनि यो कुनै शब्दले व्यक्त गर्न सकिँदैन, किनभने पिरियड सर्ट पिरियड हो, अझै पनि आलै छ घाउ। त्यस कारणले गर्दा नि हरेक पीर मर्काहरूमा दुःख कष्टहरूमा चाहिँ आमाको याद आउँछ, राति पनि बसिन्छ, सुनिन्छ, फोटो सोटो हेर्ने भन्दा नि गीतै सुनेर आफूलाई मन भुलाउने हो। गीत सङ्गीत भन्दा गीत सङ्गीतकै यात्रामा भएको मान्छेको गीत सङ्गीत बाहेक केही पनि हुँदो रहेछ। अरू सबैजना निधारीमा हुँदाखेरि नि आफू एक्लो भइन्छ होइन, त्यो अवस्थामा नि गीतै सुन्ने हो, निधाउने कोसिस गर्ने हो, पिर भुल्ने कोसिस गर्ने हो, त्यस्तै छ। त्यही हो भनेको, यो गीत तपाईँले तपाईँको जीवनको लागि मात्र होइन सिङ्गो आमाहरूको लागि पनि समर्पित गर्नुभयो। ठिक छ, बालकुमारजीले भने जस्तै जीवन कहिलेकाहीँ आफ्नो गोरेटोबाट कता जान्छ भन्ने थाहा हुन्न, हिँडेको गोरेटो कहिलेकाहीँ बाँगिन सक्छ, त्यो अनुसारकै गीत सङ्गीत निर्माण हुनसक्छ। जाँदा जाँदै यदि गीतले केही भन्न मन छ गीतको टिमलाई? एकदम मन छुने यथार्थ गीत छ। म पनि दुई तिन ठाउँमा चाहिँ भक्काने यो गीतको भिडियो हेरेर, अडियो मैले सुनिसकेका थिएँ। जस्तै बालकुमारले गाएको पार्टमा भाइ चाहिँ विदेशमा हुन्छ, अनि विदेशबाट आउँदाखेरि आमा बिनाको घर जान मन नलागेर सहरबाटै बाहिर फर्केको कथाले छोयो। त्यसपछि त्यो बहिनीले भन्ने पार्टमा आमा बिनाको घर शून्य नै हुन्छ, जान मन लाग्दैन। तिजमा त अब साथीभाइसँग बसेर रमाउन सकिन्छ, आमा खुवाउने औँसीमा के गर्ने होला भनेर। फेरि बुवा एक्लै भएको घरमा जाँदाखेरिको त्यो एकदमै यथार्थ पाठहरूले छोयो र गीतको शुभकामना दिन्छु। र बालकुमारसँग सहकार्य गर्ने मेरो पहिले 3-4 वर्ष अगाडिदेखि योजना हो, मिलिरहेको छैन, उहाँहरू पनि सहकार्यमा गीत आउँदैछ। र अब यो गीत चाहिँ विशेष गरी उसको जीवनसँग मेल खाने र धेरै आमा गुमाउनु भएको दाजुभाइ तथा दिदीबहिनीको कथा भएको भएर यो सबैको जिन्दगीमा ढिलो चाँडो पर्ने घटना हो। कहिले पनि यस्तो नपरोस् भन्ने हुन्छ हामीलाई, तर सबैलाई ढिलो चाँडो परि नै हाल्छ, त्यही भएर स्ट्रङ भएर रहनको लागि म अनुरोध गर्छु। त्यही नै मिनको विषयमा तपाईँलाई के छ भन्नुपर्ने? जस्तो उहाँ नयाँ प्रतिभा पनि हो। मिनको विषयमा अब बालकुमारको जति कथा गायन त मलाई थाहा छैन, भाइलाई चाहिँ मैले यही गीत लाइभमा दूरदर्पणमा गाएपछि चिनेको। एकदम स्वर पनि एकदम राम्रो र त्यो गाउने शैली जुन गाएकी छ त्यो पनि एकदम मन पर्यो। साङ्गीतिक भविष्य एकदमै उज्जवल छ, हामीले पनि सकेको ठाउँमा सपोर्ट गर्ने ठाउँमा हामी छौँ भन्न चाहन्छु। र आफूले यो साङ्गीतिक क्षेत्रमा निर्देशकलाई एउटा प्रश्न, जस्तो गीतको गीत अलिकति रोदानात्मक भए हुनाले यहाँ केही न केही त्यस्ता घटनाहरू पनि घट्यो होला, या कुनै त्यस्तो स्मरण योग्य होइन सम्झाउन लायकका केही घटनाहरू त्यस्तो छ? होइन, हामीले सुटिङको क्रममा धेरै त्यस्ता घटनाहरू घटेका छन् होइन। त्यो घटनाहरूमध्ये मैले एउटा घटना चाहिँ नबिर्सिने घटना घटेको छ। हामीले त्यो शङ्खमूलको घाटमा सुटिङ गर्दै थियौँ, त्यस्तै रातिको 8-8:30 बजेको थियो। अनि त्यहाँ हामीले चिता तयार गर्दा गर्दाखेरि चाहिँ त्यहाँ हामीले रमा थापालिया दिदीलाई चाहिँ खासमा मैले भन्ने आँट गरिनँ कि, ल दिदी चितामाथि बाँधिनु पऱ्यो भनेर मैले भन्ने आँटै गरिनँ, किनभने रातिको समय त्यो पनि 8:30 बजेको समय छ, घाटमा चिसोमा
त्यहाँमाथि तपाईँको घाटमा रियल चिता बनाएको छ होइन, अनि जिउँदो मान्छेलाई गएर चितामा गएर के अरे सुत्नुहोस् दिदी हामी सुटिङ गर्छौँ भन्नै मलाई एकदम अप्ठ्यारो लागिरहेको थियो। अनि त्यही बेला चाहिँ हाम्रो विमल अधिकारीले एउटा सानो घटना के सुनाउनु भयो भने तपाईँको दोलाल घाटमा हो क्या रहेछ होइन, उहाँले त्यसरी चितामा ठ्याक्क सुतिरहेको बेला छेउमै अर्को रियल लास आएर जलाएर क्या होइन, त्यो घटना त्यहाँ सुनाइरहँदाखेरि त झन् मैले दिदीलाई भन्ने आँटै गरिनँ होइन, त्यो मलाई भन्ने आँट पनि आएन। अनि एक किसिमको शरीरमा जिरिङ जिरिङ भइरहेको थियो कि त्यो हामीले चिता बनाएर मान्छेलाई त्यहाँ सुताएर होइन त्यो हामीले सुटिङ गर्दै गर्दा त्यसपछि मैले बिमलजीलाई के भन्यो भने अब मैले चाहिँ दिदीलाई भन्न सक्दिनँ दिदी यो गरेर चितामा गएर सुत्नुहोस् बरु म चिटिङ गरेर चिटिङ सर्ट खिच्छु होइन, यदि तपाईँ भन्नुहुन्छ र दिदीलाई फकाउनुहुन्छ भने चाहिँ यो सर्ट खिचौँ भनिसकेपछि बिमलजीले गएर दिदीलाई गएर भनिसके पछाडि चाहिँ रमा दिदीले ल ठिकै छ नि त अहिलेसम्म यति धेरै मिहिनेत गरिरहेछ होइन, अनि यो गीत फेरि मैले सुनिरहेको गीत पनि हो मलाई मन परेको गीत पनि हो, यति धेरै मिहिनेत गरिसकेपछि यति सानो कुराको लागि चाहिँ म पनि तयार हुन्छु भनेर दिदीले तयार भएर हामीले त्यो सुटिङ गरेका थियौँ क्या। त्यो भनेको चिटिङ थिएन, त्यो थिएन, त्यो एकदम रियल्ली हामीले चिता बनाएर त्यहाँ हामीले चिता माथि नै मान्छे जिउँदो मान्छेलाई हामीले चितामाथि राखेर तपाईँको दिउँसोको समयमा भने केही फरक पर्दैन, रातिको समयमा एउटा रियल घाटमा गएर त्यो सुटिङ गर्दाखेरि एक किसिमको हुन्छ नि शरीरमा काँडा उम्रेको थियो, त्यो चाहिँ घटना चाहिँ सायदै बिर्सिँदैन होला, यो चाहिँ स्मरणयोग्य घटना भयो तपाईँ। अब मैले त यो घटना सुनाएँ तपाईँलाई है, अब तपाईँ पनि एउटा कलाकारको रूपमा भिडियोमा प्रस्तुत हुनुभएको डाक्टर साहब त्यो हामी एकदम खुसी छौँ त्यसमा होइन, अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त यो गीतमा एउटा पात्र भएर आफू चाहिँ अभिनय गर्दै गर्दा र अरूलाई चाहिँ आज पत्रकार नै प्रश्न हाम्रो तर्फबाट होइन, अरूलाई चाहिँ तपाईँलाई कस्तो लाग्यो तपाईँलाई कस्तो लाग्यो भनेर अरूलाई सोध्दै गर्दा चाहिँ अब तपाईँलाई चाहिँ एउटा कलाकारको रूपमा चाहिँ भिडियोमा अभिनय गर्दा गर्दै चाहिँ के कस्तो अनुभव गर्नुभयो तपाईँले? सुरुमा चाहिँ मलाई केएमसी हस्पिटल या हस्पिटल मिलाउनु भन्ने फोन आयो, राजन दाईले त सम्झिनै पर्यो, दाई बाहिर हुनुहुन्छ अहिले, यो गीतको निर्माता पनि भएको नाताले तपाईँको टिमले एउटा हस्पिटल चाहियो भन्नुभयो। अब हस्पिटल भनिसकेपछि मैले चिनेको चाहिँ अलिकति सुनि डाक्टर सुनिल शर्माको केएमसी अस्पताल चिनेको थिएँ, डाक्टर साहबलाई फोन गरेँ हुन्छ भन्नुभयो, अनि फेरि बालकुमार सर त आफै आउनु पऱ्यो हस्पिटल आएर यहाँ चाहिँ मिलाउनु पऱ्यो भनेपछि गयो, अब त्यो खेल्ने मुडमा गएको नि होइन नि त, अनि गयो गइसकेपछि फेरि एउटा नर्स पनि चाहिने भयो भन्नुभयो, त्यति बेलासम्म म यो गीतमा छु भन्ने नै भएन, अब नर्स चाह्यो भने चाहिँ गीतमा नर्स देखाउने होला भनेर सम्झना बहिनीलाई बोलायो हाम्रो लाली गुराँसकै, त्यसपछि त अब मलाई पनि खेल्न पऱ्यो भनिसकेपछि सुरुमा त अब एक पाँच सेकेन्ड सात सेकेन्ड त देखिन त खेल्ने त होला नि भन्ने सोच्यो, त्यो रातको दुई बजीसम्म सुटिङ भयो, अब यति रमाइलो पनि भयो, अब विमल दाईले त निकै रमाइलो गर्नुहुँदो रहेछ त्यहाँभित्र, फेरि गीत रियल कहानीमा डुबेको भएर मान्छेहरू त्यहाँ भिडियो सुटिङ भइरहेको थिएँ, मान्छे रोइरहेको थिएँ, वास्तवमा यो गीत त्यहाँ रोइरहेको देखेर पनि यो गीत चल्छ भन्ने चाहिँ हामी स्योर थियौँ, मान्छेहरूले हेर्दाखेरि नै हस्पिटलमा मान्छे रुने भनिसकेपछि त्यो एउटा कारुणिक कुरा थियो होइन, त्यो भएर मलाई चाहिँ पहिल्यै यो गीत यो खालको राम्रै चर्चा आउँछ भन्ने भएको थियो, अब यो टिमसँग जोडिन पाउँदा खुसी पनि लाग्यो। अलिकति चाहिँ मान्छेलाई लागोस् हुन्छ नि त, अब जस्तो हस्पिटलको सिन खिच्दै गर्दाखेरि चाहिँ मान्छे मरेको सिन देखाउँदा त साह्रै गाह्रो कुरो हो नि त हस्पिटलमा होइन, भोलि मान्छेले हेर्ने दृष्टिकोण फरक पर्छ नि त हस्पिटललाई, त्यो हस्पिटलमा त मान्छे मर्दो रहेछ भन्ने भोलि त्यतातिर चेन्ज गरिदियो भने त भोलि त हामीलाई अप्ठ्यारो पर्छ, त्यस हिसाबले हामीले त्यो डायलग प्रिपेयर गरेका थियौँ। म यहीँबाट सम्झिन चाहन्छु हाम्रो रमा थपलिया, सुवीर पण्डित, त्यसै गरी हाम्रो शिशिर पौडेल, स्मारिका ढकाल, अनि हाम्रो विमल अधिकारीजी होइन, यो गीतको पहिला पनि उहाँले आफ्नो कम्पनीबाट गीत निकाल्नु भएको थियो, आज उहाँहरू काम विशेषले यहाँ हुनुहुन्न, हामी उहाँलाई सम्झिन चाहन्छौँ, जो सबै चिज मिलेको थियो र अब जाँदा जाँदै बालकुमार सर केही छ भन्नै पऱ्यो? अब त्यस्तो केही पनि छैन, अब भर्खर गीत हेर्नको लागि सुरुवातमा छ, अब केही दिनमै यसको रिजल्ट आउँछ होला, केही घन्टामै पनि आउँछ कुनै कुनै रिजल्टहरू चाहिँ, त्यसपछि फेरि बोलाउँला त्यो विषयमा। र सबभन्दा खुसीको कुरो जेरीले सँगै बसेर हाम्रो भिडियो हेरिदिनु भयो, अनि एक किसिमको विश्लेषण, जेरी फेरि एकदम फेयर मान्छे हो, मनको सफा मान्छे, पेटमा पाप र हरि दुइटै नभएको मान्छे भन्छु मैले, त जे देख्यो त्यही बोल्न सक्ने एउटा निडर, सम्भवतः नेपाली उद्योग क्षेत्रको एक मात्रै महिला भन्छु मैले, त पुरुष र महिलाले दुवैले गर्न सक्ने काम एक्लैले गर्छ, र एउटा साहसी नारी पनि हो, फेरि हामी बिचमा त्यस्तो रेस्पेक्ट सम्मान केही पनि चाहिँदैन, हामी दुईजना बिच न त म पनि चल्न सक्छ, अहिलेसम्म तिमीमा अडिया छौँ हामी, जेरीलाई धेरै धन्यवाद छ। अनि यो गीतसँग जोडिनु हुने सम्पूर्ण राजन सर अमेरिका हुनुहुन्छ, विष्णु सर म भइहाल्यौँ, त्यसै गरी
प्राविधिकहरूलाई जहिले पनि हेला गरिन्छ. क्यामेरामा हुनुहुन्थ्यो सुरेश श्रेष्ठ, सञ्जीव खनाल जो आफै अभिनय पनि गर्नुभएको छ थोरै भूमिकामा, अनि हाम्रो विजय हरिश महरा, त्यसै गरी शिशिर पौडेल, विमल अधिकारी, स्मारिका ढकाल, सुरवीर बा, अनि हाम्रो रमा आमा, उहाँहरूको रियल आँसु झरेको थियो त्यो बेलामा, उहाँलाई पनि धेरै सम्मान छ. दीपक भट्ट लगायत सबै सबै यो गीतसँग जोडिनुहुने सबै सबै, अनि मारुनी रेकर्डिङ स्टुडियो परिवार उहाँहरूलाई पनि सम्झिन चाहन्छु, सबैलाई सम्झिन चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु. र सबैभन्दा बढी चाहिँ मेन भाइको उत्तरोत्तर प्रगतिको कामना गर्दछु. र ई नेपाल खबर अफिसियल युट्युब च्यानलमा गएर एकचोटि हाम्रो यो गीतलाई पुरै एकचोटि हेरिदिनुहोस् भनेर ई नेपाल खबर अफिसियल युट्युबमा गएर पुरै 27 मिनट लगभगको गीतमा अलिअलि डायलग डेलिभरीले गर्दाखेरि 30 मिनटको हाराहारीमा छ, पुरै गीत हेरेर चाहिँ एकचोटि एउटा कमेन्ट गरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्, त्यो जति शुभेच्छा आशीर्वाद र त्यो जति ठुलो कुरा हामीलाई केही पनि हुँदैन. र सबै मिडियाका साथीहरू आफ्नो अमूल्य समय बावजुद हाम्रो यो गीत सङ्गीतको प्रमोसनमा खटिनु भएको छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद.